नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। पुस्तकमा रहेका अध्ययन सामग्रीहरूलाई रेकर्ड गरेर श्रव्य सामग्रीहरूमा रूपान्तरण गर्ने क्रममा हामी यसपटक सनातन समाजमा प्रचलनमा रहँदै आएको गुरु शिष्य परम्पराका विषयहरू समेटिएको पुस्तक गुरु शिष्य परम्परा र यसको व्यावहारिक प्रयोग पुस्तकलाई श्रृङ्खलाबद्ध रूपमा श्रव्य स्वरूपमा प्रकाशन गर्दैछौँ। पुस्तक डाक्टर सिर्जना भण्डारीले लेख्नु भएको हो। विभिन्न शीर्षकमा रहेका गुरु शिष्य परम्पराका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानहरूलाई हामी श्रृङ्खलाबद्ध रूपमा वाचन गरेर रेकर्डमा भाग भाग बनाएर सार्वजनिक गर्ने प्रयासमा रहेका छौँ। हामी पुस्तक वाचनको पहिलो भाग अथवा पहिलो अध्यायमा रहेका छौँ। यसको शीर्षक रहेको छ अध्यात्ममा युवाहरूको रुचि र आकर्षण बढाउन सद्गुरुको भूमिका। अनि यसका अन्तर्विषयहरू रहेका छन्। गुरु तथा सद्गुरु को हो, गुरु पूर्णिमा र गुरु तथा सद्गुरुको महत्त्व के हो, अध्यात्म साधनाका लागि वास्तविक सद्गुरु चिन्न प्राथमिकता, युवाहरूमा अध्यात्म जागरण गर्न सद्गुरुको अपरिहार्यता, वास्तविक सद्गुरु कसरी चिन्न सकिन्छ, शिष्यमा पात्रता तथा शिष्यत्वको अपरिहार्यता, अध्यात्म साधनामा सद्गुरुको स्थूल तथा सूक्ष्म सान्निध्यता। यी अन्तर्विषयहरूमा हामी क्रमशः भाग भागमा प्रवेश गर्दै जानेछौँ। हाम्रो मूल शीर्षक चाहिँ रहेको छ अध्यात्ममा युवाको रुचि र आकर्षण बढाउन सद्गुरुको भूमिका। यसभित्र हामी प्रवेश गरौँ। सबैभन्दा पहिलो शीर्षक रहेको छ विषय प्रवेश। यस अन्तर्गत हामी हाम्रो शीर्षकका पृष्ठभूमिबारे थोरै जान्नेछौँ अनि त्यसपछि हामी गुरु तथा सद्गुरु को हो भन्ने शीर्षकमा र क्रमशः अरू अन्तर्विषयहरूमा प्रवेश गर्नेछौँ। यो भागमा जति अट्छ अनि अर्को भागमा त्यहीँबाट फेरि सुरु गर्नेछौँ। सुरु गरौँ विषय प्रवेशबाट। अध्यात्म आफैभित्र अन्तर्यात्रा गरेर आफूलाई पूर्णतामा जान्ने तथा चिन्ने र आफूभित्र रहेका आफ्ना अनन्त सम्भावनाहरूलाई उजागर गर्ने आन्तरिक साधनाको सहज तथा सरल विज्ञान हो। अध्यात्म विज्ञानको साधना सबै उमेर, लिङ्ग, धर्म, सम्प्रदाय, समूह, वर्ग, जात जातिहरूका लागि उत्तिकै महत्त्वपूर्ण र आवश्यक हुन्छ। विशेष गरी साना उमेरका बालबालिका, किशोर किशोरी तथा युवा युवती पुस्ताहरूका लागि अध्यात्म साधना सर्वाधिक महत्त्वपूर्ण र अपरिहार्य मानिन्छ। उनीहरूभित्र सुसुप्त अवस्थामा उचित वातावरण तथा अवसरको अभावका कारण दबेर रहेका प्रतिभा, क्षमता तथा सकारात्मक गुणहरूको अनन्त सम्भावना उजागर गरेर पूर्णतामा उनीहरूको व्यक्तित्व विकास गरी आफू, स्वयं, परिवार, समाज, राष्ट्र तथा समग्र मानवीयतामा सुख, खुसी, समृद्धि, शान्ति तथा आनन्द स्थापित गरी विश्वमा शान्ति तथा अमन चयन हासिल गर्नु अध्यात्मको मूल ध्येय हो। अध्यात्मको परिभाषामा युवा त्यो हो जो मानसिक रूपले सक्रिय छ, सृजनशील छ र आफ्नो प्रतिभा तथा क्षमतामा नयाँ नयाँ कुराहरू सिक्न र नयाँ नयाँ कामहरू गर्न अग्रसर हुन्छ, चाहे उसको शरीरको आयुको अङ्क जतिसुकै होस्। अध्यात्म विज्ञानको साधनाको माध्यमबाट नयाँ पुस्ता, खास गरी बालबालिका, किशोर किशोरी तथा युवा युवतीहरूको प्रतिभा, क्षमता तथा अन्य सकारात्मक सम्भावनाहरू उजागर गरी उनीहरूलाई पूर्ण मानव बनाउन वास्तविक अध्यात्म गुरु तथा सद्गुरुको आवश्यकता पर्दछ। हरेक मानिस आफ्नो जीवनमा ऐश्वर्यवान बन्न चाहन्छ। मानवको प्रमुख ऐश्वर्य अर्थात् मूल सम्पत्ति उसले जीवनमा हासिल गर्न चाहेको सुख, खुसी, स्वास्थ्य, समृद्धि, शान्ति, आनन्द हो। अध्यात्म विज्ञानको साधनामा यिनै ऐश्वर्यहरूको विज्ञान सिकाउने तथा बुझाउने र प्राप्तिका लागि अध्यात्मको वैज्ञानिक साधना पद्धतिहरूको अनुसरण गर्ने तथा गराउने गरिन्छ। सद्गुरुले अध्यात्म विज्ञानको प्रमुख र महत्त्वपूर्ण विषय योग ध्यान साधनाका वैज्ञानिक विधिहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका सैद्धान्तिक तथा व्यवहारिक
ज्ञान र अभ्यासहरू निष्ठापूर्वक सिकाएर मानिसभित्र रहेका उसका क्षमता, प्रतिभा तथा अन्य अनन्त सम्भावनाहरू जगाउने प्रयास गर्दछ। तसर्थ यस्तो महत्त्वपूर्ण कामका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सद्गुरुको चयन तथा पहिचानमा सबै अभिभावक तथा साधकहरू विशेष जनाको हुनु अति आवश्यक हुन्छ। अर्को शीर्षक रहेको छ गुरु तथा सद्गुरु को हो। त्यसो त संसारका हरेक वस्तु, विषय, घटना तथा परिस्थितिहरू कुनै न कुनै प्रकारले हाम्रा गुरु नै हुन्, जसले हामीलाई सहज तथा सरल जीवन जिउन सही मार्गनिर्देशन तथा सही मार्गदर्शन प्रदान गर्दछन् र यी हाम्रा प्राकृतिक गुरुहरू हुन्। तर जीवन र जगतको फैलावट तथा गहिराई जान्न, व्यक्तित्व विकास गर्न, नेतृत्व विकास गर्न, पूर्ण मानव बनेर जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आनन्द प्राप्त गर्न प्राकृतिक गुरुहरूबाट मात्र पर्याप्त हुँदैन। यसका लागि हामीलाई विषयगत गुरुको आवश्यकता पर्दछ। मुख्य रूपमा गुरुका प्रकृति दुई किसिमले बुझ्न सकिन्छ। प्राकृतिक गुरु पहिलो नम्बरमा र दोस्रो नम्बरमा विषयगत गुरु। मोटामोटी रूपमा गुरुको दुई प्रकार हामी मान्न सक्छौँ। हरेक मानिसको पहिलो गुरु मातापिता हुन् र क्रमशः परिवार, साथी सङ्गी, समाज, पर्यावरण, अध्ययन क्षेत्र, कर्म क्षेत्र आदि सबै प्राकृतिक गुरु हुन्, जसबाट स्वतः स्वस्फूर्त रूपमा मानिसले अनौपचारिक ज्ञान हासिल गर्दछ। अनौपचारिक किसिमले प्राकृतिक गुरुले मानिसलाई दैनिक जीवनयापन, व्यवहार, आचरण, नैतिकता, धर्म, संस्कृति, संस्कार तथा अनुशासनसँग सम्बन्धित ज्ञान सिकाउँछन् भने विषयगत गुरुले समग्रतामा जीवन र जगतको फैलावट तथा गहिराईबारे ज्ञान प्रदान गरी जीवनलाई सफलता उन्मुख बनाउन मार्गदर्शन गर्दछन्। विद्यालयका पाठ्यक्रम पढाउने गुरुआमाहरू, धर्म, संस्कृति तथा संस्कार सिकाउने पण्डित, पुरोहित तथा गुरु र अध्यात्म दर्शन तथा योग ध्यान सिकाउने, योग साधना, अध्यात्म साधना सिकाउने अध्यात्म गुरु तथा सद्गुरु विषयगत गुरु हुन्। यो आलेख असार शुक्ल पूर्णिमामा पर्न गएको गुरु पूर्णिमा पर्व, आध्यात्मिक आदि गुरु तथा सद्गुरु भगवान शिव र सद्गुरु महर्षि वेदव्यास जयन्तीसँग सम्बन्धित भएकोले यस आलेखमा अध्यात्म विज्ञानको प्रभावकारी साधनामा सद्गुरुको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने सन्दर्भलाई गहनताका साथ प्रकाश पार्ने प्रयास गरिएको छ। अर्को शीर्षक रहेको छ गुरु पूर्णिमा र गुरु तथा सद्गुरुको महत्त्व। संस्कृत भाषाको गुरु शब्द संज्ञा हो। शाब्दिक दृष्टिकोणबाट गुरु शब्दको अर्थ ज्ञान हो। तसर्थ ज्ञान प्रदान गर्ने व्यक्तिलाई गुरु भनिएको हो। मानिसको जीवनको बाहिरी पर्दा उगार्ने व्यक्ति गुरु हो भने मानिसको जीवनको भित्री पर्दा उगार्ने व्यक्ति सद्गुरु हो, जसले परब्रह्म अर्थात् परमात्माको सत्यलाई अध्यात्म साधनाको माध्यमबाट तथा योग ध्यान साधनाको माध्यमबाट व्यवहारिक रूपमा जानिसकेको हुन्छ आफ्नै स्वानुभूतिमा। सद्गुरु आत्मज्ञानी, ब्रह्मज्ञानी, तत्त्वद्रष्टा तथा सत्यदर्शी हुन्छ। सनातन दर्शन तथा धर्मका अनुसार शिष्यको जीवनमा सद्गुरुको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। सद्गुरुलाई भगवान त्रिदेव ब्रह्मा विष्णु महेशको रूपमा मानेर पूजा गर्ने गरिन्छ, किनकि मानिसको जीवनमा सद्गुरुको महिमा अपरम्पार छ भनिन्छ। गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना जीवन पूर्ण हुँदैन र जीवनमा पूर्णता बिना मुक्ति तथा मोक्ष मिल्दैन। यसकारण गुरु जरुरी छ हाम्रो जीवनमा। मानिसलाई मुक्ति तथा मोक्षको शाश्वत परम सत्य परमात्मासम्म पुर्याउने एकमात्र सहज माध्यम तथा मार्ग सद्गुरु हो। सद्गुरु शिष्य तथा साधकलाई परमात्मासँग योग गराउने, शिष्य तथा साधक र परमात्मा बीचको पुल हो। सनातन वैदिक धर्ममा गुरु तथा सद्गुरुको भक्ति गर्नुलाई निराकार परमात्माका आकार स्वरूप साक्षात भगवान त्रिदेव ब्रह्मा विष्णु महेशको भक्ति गर्नु सरह मान्यता दिइएको छ। गुरु तथा सद्गुरुप्रति समर्पित केही श्लोकहरू रहेका छन् संस्कृतमा। संस्कृतको श्लोकलाई म नेपालीमा रूपान्तरण गर्छु।
यो गुरु स शिव प्रोक्तो, यो संस्कृतको श्लोक हो। यो अलि लामो छ। अर्थात् नेपालीमा रूपान्तरण, अर्थात् भगवान शिव नै गुरु हुन् र गुरु नै भगवान शिव हुन्। सनातन धर्मको इतिहासमा भगवान शिवले असार शुक्ल पूर्णिमाका दिन सप्तऋषिलाई पहिलो पटक सनातन अध्यात्म विज्ञानका अथवा योग विज्ञानका प्रमुख विषय योग ध्यानको दीक्षा प्रदान गर्नुभएको थियो। यसै कारण असार शुक्ल पूर्णिमाको दिन पहिलो पटक अध्यात्म ज्ञान प्रदान गर्ने सद्गुरु तथा आदिगुरुको सम्मानमा गुरु पूर्णिमा पर्व मनाउने परम्पराको सुरुवात गरिएको हो। आजकै दिन महान सनातन दार्शनिक सद्गुरु महर्षि वेदव्यासको जन्मदिन पनि पर्ने हुनाले गुरु पूर्णिमालाई व्यास जयन्तीको रूपमा पनि मनाउने गरिन्छ। अर्को श्लोक छ, गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो श्लोकको अर्थ हो, अर्थात् गुरु ब्रह्मा विष्णु महेश हुन् र गुरु स्वयं परब्रह्म अर्थात् परमात्माका स्वरूप हुन्। यस श्लोकको सन्दर्भमा अलिकति केही म जोड्न चाहन्छु। यो हरिगुरु वन्दना भनिन्छ यसलाई। गुरुर् ब्रह्मा गुरुर् विष्णु। हरि र गुरु, हरि भनेको परमात्मा, गुरु भनेको सिकाउने जीवन जगतका कुराहरू ज्ञान विज्ञान दिने गुरु। तर हरि गुरु त्यो चिज हो, म आफ्नो साधनाको अनुभवमा बनिरहेको छु। मैले साधना गर्ने क्रममा मेरो अन्तर्हृदयमा मैले मेरो गुरु पाएँ। मैले साधना गर्ने क्रममा भगवान श्री शिवलाई ध्यान गुरु र भगवान ओशोलाई ज्ञान गुरु मानेर साधना गरेको थिएँ। स्थूल शरीरमा नहुनुभएका गुरुहरूलाई मैले गुरु बनाएको हुँ। स्थूल शरीरमा हुनुभएको कोही पनि गुरु हुनुहुन्न, किनकि मलाई यो कलियुगसँग आधुनिक युगसँग गुरुहरूको बारेमा केही समाचारहरू सुन्दा अलिकति मलाई स्थूल शरीरको गुरुभन्दा अनिस्थूल शरीरमा रहनुभएकै गुरुप्रति रुचि बढ्यो। अनि ध्यान साधना गर्दै जाने क्रममा मैले मेरो हृदयभित्र पहिला आफैलाई पाएँ, आफैसँग संवाद हुन थाल्यो। अनि त्यसपछि गुरुसँग संवाद हुन थाल्यो। मेरो अन्तर्हृदयको गुरु, मेरो अन्तर्हृदयमा नै भगवान शिव प्रकट हुनुभयो, भगवान ओशो, अरू सबै ऋषि महर्षिहरू प्रकट हुनुभयो, राधाकृष्ण प्रकट हुनुभयो, भगवान बुद्ध, भगवान जिसस, भगवान पैगम्बर, भगवान गणेश, हामीले मान्ने शक्तिहरू सबै पहिला आउनुभयो र सबैसँग संवाद अनि दोहोरो मार्ग निर्देशन उहाँहरूको। अनि मैले आफूले आफ्नो जिज्ञासा राख्ने सुरु भयो। अनि मैले कहीँ पढेको थिएँ, यो गुरुर् ब्रह्मा गुरुर् विष्णु भन्ने श्लोक चाहिँ बाहिरको गुरुलाई नभएर हाम्रो अन्तर्हृदयमा साधनापछि जुन हरिगुरु जागृत हुन्छ सबभन्दा पहिला भगवानहरू परमात्माहरूसँग अथवा सिद्ध आत्मा सिद्ध चेतनाहरूसँग संवाद हुनुभन्दा पहिला जुन आफूले आफूसँग बोल्दो रहेछ, आफ्नै आत्मा अथवा चेतना हो, त्यो चाहिँ गुरु रहेछ। अनि त्यो परमात्मा रहेछ। भनिन्छ नि, परमात्मा हाम्रो अन्तर्हृदयभित्र हुन्छ, हामीले बाहिर खोज्ने होइन। परमात्मा अन्दरवाला चिज हो, बाहरवाला तथा उपरवाला चिज होइन भनेको सुन्थेँ म गुरुहरूको सत्सङ्गमा। ओशो गुरुकै सत्सङ्गमै पनि सुने हो, परमात्मा अन्दरवाला चिज हो, उपरवाला चिज होइन भनेर। अनि अनुभवमा आयो मलाई, परमात्मा भित्रबाट बोल्नु हुँदो रहेछ। अनि यही भित्रको परमात्मालाई त्यही गुरु हो, त्यसैले निर्देशन दिँदो रहेछ। त्योसँग साक्षात्कार भएपछि अब त यसो गर यसो नगर, ध्यानमा यसरी अगाडि बढ, साधनामा यसरी अगाडि बढ भनेर त्यसले आफै अन्तर्हृदयमा रहेको एउटा शक्तिले मार्ग निर्देश गर्दो रहेछ। र त्यो हरिगुरु रहेछ, त्यो परमात्मा रहेछ, स्वयं परमात्मा रहेछ। परमात्मा बोल्दो रहेछ, परमात्मा साक्षात्कार हुँदो रहेछ। यसकारण यो गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो जसको हृदयमा अन्तर्हृदयमा हरिगुरु प्रकट भएको छैन, उहाँहरूको लागि बाहिरको सद्गुरु जसले भित्रको हरिगुरुसम्म पुर्याउन प्रयत्न गर्छ, ज्ञान बुद्धि दिन्छ, उसको लागि यो मन्त्र अथवा श्लोक समर्पित गर्नु राम्रो कुरा हो। तर जब आफू भित्रको हरिगुरु जागृत हुन्छ तब बल्ल थाहा हुने रहेछ यो श्लोक आफूभित्रको हरिगुरुको लागि समर्पित हो।
बाहिरको सद्गुरुको लागि होइन रहेछ। तर जसको भित्र हरिगुरु जागृत भएको छैन उसले बाहिरको सद्गुरुलाई नै समर्पित गर्न सक्छ र त्यही मार्गबाट भित्रको हरिगुरुसम्म पुग्ने हो। गुरुले नै बाटो देखाउने हो। गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना मुक्ति मोक्ष हुँदैन। मुक्ति मोक्षमा मात्रै परमात्मासँग साक्षात्कार हुन्छ। यो सनातन अध्यात्ममा, सनातन आध्यात्मिक दर्शनमा, सनातन आध्यात्मिक साहित्यहरूमा हामीले प्रशस्त पढ्न पाउँछौँ। खोज्यौँ भने धेरै कुराहरू भेटिन्छ। हामी गुरुको हो भन्ने श्रृङ्खलामा छौँ। यहाँ गुरुको अर्को संस्कृत श्लोक रहेको छ। यो संस्कृतमा मलाई त्यति सहज हुँदैन, म नेपालीमा रूपान्तरण चाहिँ भन्छु। संस्कृतको श्लोकको रूपान्तरण: गुरु शब्दको अर्थ गु अथवा अन्धकार तथा अज्ञानता र रु शब्दको अर्थ प्रकाश तथा ज्ञान हो। गुरु त्यो हो जसले शिष्यलाई अन्धकारबाट उज्यालोतिर तथा प्रकाशतिर लान्छ र अज्ञानताबाट ज्ञानतिर लान्छ, त्यो गुरु हो। गुरुको तेस्रो परिभाषा यो रहेको छ। अनि अर्को पनि छ यहाँ, म नेपाली रूपान्तरणमा भन्छु। गुरु शब्दको अर्थ गु गुणातीत र रु रूपातीत हो। गुरु गुण र रूपबाट अतीत अर्थात् पर रहेको हुन्छ। गुण र रूपले गुरुलाई छुँदैन। अनि गुरुका लक्षणहरू 6 प्रकारका लक्षणहरू भनिएको छ यहाँ: ज्ञान, वैराग्यम, ऐश्वर्यम, यशः, श्री, समुदमथम, सट, गुणौ, शौर्यम, युक्तो हि भगवान श्री गुरुप्रिय। अर्थात् यसको नेपाली रूपान्तरण: ज्ञान, वैराग्य, यश, लक्ष्मी, मधुर वाणी भएको व्यक्ति गुरु हो। अर्थात् जसमा यी गुणहरू छैनन् ऊ गुरु हुन योग्य व्यक्ति मानिँदैन। सद्गुरु अध्यात्म दर्शनको पथप्रदर्शक भएकोले सद्गुरुलाई अध्यात्म गुरुको मान्यता दिइएको हो। सद्गुरुले शिष्यहरूलाई आध्यात्मिक तथा धार्मिक विषयका विद्या प्रदान, ज्ञान, प्रज्ञा, विवेक सिकाउँछ। सद्गुरुले अध्यात्म साधना तथा योग ध्यान साधनाबाट प्राप्त आफ्नो आन्तरिक दिव्य शक्तिले शिष्यहरूलाई दीक्षा प्रदान गरी अज्ञानता तथा अन्धकारबाट बाहिर ल्याउँछ र दिव्य शक्तिको दीक्षा लिने शिष्यहरूलाई ज्ञान तथा प्रज्ञाको प्रकाश, सत्य र परमात्माको परमानन्दतिर लैजान्छ। सद्गुरुले प्रदान गरेको ज्ञानकै कारणले मानिसको जीवन पूर्ण अर्थात् सुखी, खुसी, समृद्ध, सफल, सुफल, शान्त तथा आनन्दित हुने भएकोले सद्गुरुको ज्ञानदान तथा सेवादानलाई श्रद्धा प्रदान गर्न सम्मान स्वरूप गुरु पूर्णिमा पर्व मनाउने संस्कारको प्रारम्भ भएको हो। गुरु पूर्णिमामा गुरुको श्रद्धा तथा पूजा, गुरुबाट पाएको ज्ञान, शक्ति, शान्ति, आनन्द, योग र ध्यानको सम्मान स्वरूप गुरुप्रति श्रद्धा, प्रेम तथा भक्ति प्रकट गर्नका लागि गरिएको हो। असार महिना वर्षा ऋतु भएको कारण न धेरै गर्मी न धेरै ठन्डा हुने औसत प्रकारको शीतल वातावरण हुने हुनाले यो महिना तथा यो समय अध्ययन तथा अध्यापनका लागि उचित ठहर गरी यही समय गुरु दीक्षाका लागि चयन गरिएको हो। अध्यात्म साधनाका लागि वास्तविक सद्गुरु चिन्नु पहिलो प्राथमिकता। हाम्रो यो शीर्षकको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। अत्यन्तै महत्त्वपूर्ण छ यो। खास कुरो भन्ने हो भने सद्गुरु वास्तविक तथा अवास्तविक भन्ने नै हुँदैन। वास्तविक गुरु पहिचानको शीर्षकमा हामी जोड दिएर भन्दैछौँ, खास कुरो भन्ने हो भने सद्गुरु वास्तविक तथा अवास्तविक भन्ने नै हुँदैन। कि सद्गुरु हुन्छ कि ढोंगी तथा नक्कली व्यक्ति हुन्छ। प्राय सबै विषय तथा वस्तुहरू व्यवसायीकरण गरिएको आजको उपभोक्तावादी 21औं शताब्दीको मानव समाजमा अध्यात्म, धर्म तथा संस्कृति पनि धेरै हदसम्म विकृतिबाट अछुतो छैन, व्यवसायीकरणबाट अछुतो छैन। यहाँ एकजना सद्गुरु भेटिन्छ भने बाँकी 79 जना ढोंगी तथा नक्कली व्यक्तिहरू भेटिन्छन्। त्यसैले वास्तविक सद्गुरु चिन्नु अपरिहार्य हुन्छ भन्ने भाषा प्रयोग गर्नु अत्यावश्यक भएको हो। ढोंगी तथा नक्कलीहरूबाट पर रहेर सर्वप्रथम गुरु र सद्गुरुको फरक जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गुरु को हो, सद्गुरु को हो, यो नजानिकन हामी अध्यात्म साधनामा प्रवेश गर्न सक्दैनौँ।
गुरु र सद्गुरु दुवैको कामको विषय तथा जिम्मेदारी शिष्यहरूलाई ज्ञान प्रदान गर्नु भए तापनि प्रदान गरिने ज्ञानका विषयहरू र तौर तरिकाहरू, विधिहरू, समय आदि फरक फरक हुन्छन्। गुरुका प्रकृति गुरु र सद्गुरु दुई प्रकार भए जस्तै ज्ञानको प्रकृति पनि दुई प्रकारका छन्, अविद्या र विद्या। गुरुले शिष्यलाई बाहिरी जीवनको बहिर्यात्रा सिकाउँछ, तर सद्गुरुले शिष्यलाई आन्तरिक जीवनको अन्तर्यात्रा सिकाउँछ। अब यहीँबाट गुरु र सद्गुरु को हो भन्ने स्पष्ट रूपमा हामीलाई थाहा हुन्छ। फेरि दोहोऱ्याउँ यसलाई, गुरुले शिष्यलाई बाहिरी जीवनको बहिर्यात्रा तथा सांसारिक जीवनको विषयवस्तुहरू सिकाउँछ, तर सद्गुरुले शिष्यलाई आन्तरिक जीवनको अन्तर्यात्रा तथा पारमार्थिक जीवन अथवा आध्यात्मिक जीवन अथवा मोक्षको मार्गतिरको बाटो अथवा परमात्मा साक्षात्कारतिरको बाटो अथवा सत्यको परम सत्यको जानकारीतिरको बाटो लाग्ने ज्ञान विज्ञानहरू सिकाउँछ तथा विधिहरू प्रदान गर्छ। समग्रमा भन्नुपर्दा गुरुले अविद्या प्रदान ज्ञान सिकाउँछ भने सद्गुरुले विद्या प्रदान ज्ञान सिकाउँछ। गुरुबा, गुरुआमा, पण्डित, पुरोहित तथा गुरुहरूको माध्यमबाट सिकिएका तथा सिकाइएका सबै बाहिरी ज्ञान हुन् र यस किसिमका बाहिरी ज्ञान अविद्या प्रदान ज्ञान हुन्, जो मनुष्यको काया शरीरको अन्त्यसँगै यही शरीरसँगै अन्त्य भएर जान्छन्। अधिकांश अविद्या प्रदान ज्ञान मानिसको शरीरको अन्त्य अर्थात् मृत्युसँग नष्ट भएर जान्छन् भने अध्यात्म गुरु तथा सद्गुरुको सानिध्यमा अध्यात्म विज्ञानको वैज्ञानिक साधना पद्धतिको माध्यमबाट आफूभित्रको अन्तर्यात्रामा डुबेर सिकिएका ज्ञान विद्या प्रदान ज्ञान हुन्। यसलाई प्रज्ञा तथा विवेक पनि भनिन्छ अथवा विवेकशील प्रज्ञा भनिन्छ, जुन शरीरको उपयोग तथा आयु पुगेर हुने मृत्यु पश्चात पनि मानिसको आत्मा अर्थात् सूक्ष्म शरीरसँगै उसको साथैमा जान्छन् र उसका सबै पुनर्जन्मका जीवनहरूमा यी विद्या प्रदान ज्ञान, प्रज्ञा तथा विवेक उसको व्यवहार र आचरणमा सकारात्मक संस्कार बनेर झल्किन्छन् पछि पछिका धेरैवटा जन्मौँ जन्मसम्म पनि। यसै कारण एकै मातापिता, एकै परिवार, एउटै हुर्कने सामाजिक, पारिवारिक तथा पर्यावरणीय वातावरण भए पनि एक मानिस अर्को मानिसबाट भिन्न प्रकारको सोच, विचार, व्यवहार, आचरण, दृष्टिकोण, प्रतिभा, क्षमता, सृजनशीलता, साहस भएका हुन्छन्। साथै उनीहरूको जीवन र जगतलाई हेर्ने र बुझ्ने दृष्टिकोण, गहिराई र क्षमता पनि फरक फरक प्रकारका हुन्छन्। त्यसैले कोही मानिस सानै उमेरदेखि जीवन र जगतको विज्ञानलाई बुझेर अनुशासित भई धार्मिक तथा आध्यात्मिक आचरणमा बस्दछ भने कोही प्रौढ तथा वृद्ध भइसक्दासम्म पनि जीवन र जगतको विज्ञानलाई बुझेकै हुँदैन। यसै लहैलहैमा तथा देखासेखीमा जीवनको गहिराई नै नबुझिकन धार्मिक तथा आध्यात्मिक देखिने प्रयास गर्दछ। अरूलाई देखाउनकै लागि भए पनि कि भने म नास्तिक हुँ, भगवान हुँ, भगवान ईश्वर भन्ने केही पनि छैन भनेर बिना मतलबको बहस गरेर वरिपरिको वातावरण प्रदूषण मात्र गर्दछ। मनुष्यमा आफ्नो आन्तरिक ज्ञान चाहिँ हुँदैन। उसले बाहिरको लहै अथवा बाहिरको सिको गरेर आफूलाई कि ढोङपूर्वक आस्तिक देखाइरहेको हुन्छ कि म नास्तिक हुँ, भगवान केही पनि हुँदैन, ईश्वर केही पनि हुँदैन, यो सबै जे छ भौतिक संसारमा छ भन्ने किसिमको आफ्नो प्रकारको बुझाइ, दृष्टिकोण बताइरहेको हुन्छ। गुरुले विगतमा अरूले प्रतिपादन गरेका विभिन्न विषयका सैद्धान्तिक तथा व्यवहारिक ज्ञानहरू आफूले जानेको तथा सिकेको आधारमा शिष्यलाई सिकाउँदछ तथा मार्गनिर्देश गर्दछ र सैद्धान्तिक पाटोमा बढी जोड दिन्छ, किनकि अर्काले उत्पादन गरेको ज्ञान सिकेको हुनाले उसलाई त्यस विषयप्रति स्वयंको व्यवहारिक ज्ञान हुँदैन। तर सद्गुरुले अध्यात्म तथा योग ध्यान साधनाको अर्थात् अध्यात्म साधनाको माध्यमबाट आफू स्वयंले गरेको जीवन र जगतबारे आफ्नो स्वयंको शरीरमा, मन, भावना, चेतनामा गरेको अनुभूति, बाह्य तथा आन्तरिक दुवै प्रकारका अनुभव तथा भावातीत अनुभूतिहरू, मनातीत अनुभूतिहरू, इन्द्रियातीत अनुभूतिहरूका आधारमा शिष्यहरूलाई
मार्गनिर्देश गर्दछ र आफूभित्र आफै डुबेर हासिल गरेको जीवन र जगतको विज्ञानबारे, ज्ञानबारे वास्तविक ज्ञान तथा प्रज्ञाको ऐना देखाउँछ। गुरुले आफूले बाहिरबाट सिकेको ज्ञान तथा अनुभव प्रवचनको रूपमा अविद्या प्रधान ज्ञान सिकाउँछ भने सद्गुरुले आफू स्वयंले अध्यात्म विज्ञानको वैज्ञानिक साधना पद्धतिहरूको अनुसरण गरेर हासिल गरेको लौकिक अनुभव तथा अलौकिक भावातीत दिव्य अनुभूतिहरू स्ववचनको रूपमा विद्या प्रधान ज्ञान सिकाउँछ। गुरुले शिष्यलाई ज्ञान दिन्छ, आफ्नो जिम्मेदारी पुरा गर्छ र जिम्मेदारी पुरा भएपछि ओझल हुन्छ। तर सद्गुरु आफू स्वयं बलेको दियो तथा प्रकाशको प्रतीक भएकोले शिष्यलाई आफै जस्तो उज्यालो तथा प्रकाशित बनाउन हर प्रकारले शिष्यको जीवनकालभरि प्रयत्न गरिरहन्छ। ऊ ज्ञान दिएपछि गुरु जस्तो ओझेल हुँदैन। गुरु र शिष्यको सान्निध्य निरन्तर बनिरहन्छ जीवनभरिसम्म पनि। गुरु पूर्णतः स्थूल शरीरमा हुन्छ। उसले आफूलाई शरीर ठान्दछ र शरीरको सेवा र सुन्दरता तथा आकर्षणमा बढी प्राथमिकता दिन्छ। तर सद्गुरु आत्मज्ञानी तथा ब्रह्मज्ञानी हुने हुनाले, सत्यदर्शी तत्त्वदर्शी हुने हुनाले ऊ स्थूल शरीरमा कम, सूक्ष्म शरीरमा ज्यादा स्थित रहेको हुन्छ र दिव्य द्रष्टा भएर भौतिक रूपमा एकसाथ दूर रहेर भए पनि, एकसाथ तथा दूरमा रहेर भए पनि, अथवा भौतिक साथमा अथवा अभौतिक रूपमा टाढा रहेर भए पनि हर समय शिष्य र उसका सबै बाह्य तथा आन्तरिक गतिविधिहरूको सूक्ष्म अवलोकन गरिरहेको हुन्छ र त्यसै अनुसार मार्गनिर्देश गरेर स्थूल शरीरको साथसाथ सूक्ष्म शरीरको सेवा र सुन्दरताको विकासमा जोड दिन्छ। गुरुले जीवन र जगतका भौतिक तथा सांसारिक विषय, वस्तु तथा सुविधाहरूका राग र भोगको सलीका तथा तरिका र महत्त्वबारे सिकाउँछ। तर सद्गुरुले जीवन र जगतका भौतिक तथा सांसारिक विषय, वस्तु तथा सुविधाको भोग जति आवश्यक छ त्यति मात्र उपभोग गर्न सुझाव दिन्छ र यी भोग तथा सुविधाहरूप्रतिको आसक्तिबाट वैराग्य तथा वितरागको भाव उत्पन्न गराई परमात्मासँग योग गर्ने अध्यात्म योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूबारे सिकाउँछ शिष्यलाई। गुरुले जीवनमा दैनिक अपनाउनु पर्ने बानी, व्यवहार, आचरण, नैतिक तथा अनुशासनका सामान्य पाठहरू सिकाउँछ। तर सद्गुरुले शिष्यलाई अध्यात्म योग ध्यान साधनाका सबै चरणहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, दिव्य नवव्रत, सत्य, स्वाध्याय, निरहङ्कारिता, क्षमाशीलता, सर्वकल्याण भाव, सेवा भाव, मधुर वाणी, लक्ष्यसँग एकाकार, मुमुक्षा आदिको चरणबद्ध ज्ञान प्रदान गरेर शिष्यको म, मेरो, मलाई, मैले भन्ने भाव र म केवल शरीर हुँ भन्ने भावको अन्त्य गरेर शिष्यलाई सरल, सौम्य र ज्ञानवानका साथसाथ प्रज्ञावान बनाउँछ र म स्थूल शरीर मात्र होइन, सूक्ष्म शरीर अर्थात् आत्मा हुँ, चेतना हुँ। स्थूल शरीर मेरै आत्माको अर्थात् चेतनाको फैलावट हो। शरीर, मन, भावना मेरो हो भन्ने परम शाश्वत ज्ञानमा दृढ गराउँछ र परमात्मा प्राप्तिको मार्ग सुगम बनाएर शिष्यको अध्यात्म साधनालाई सफल तुल्याउँछ र साथै उसको जीवन र जगतलाई पनि सफलतातर्फ उन्मुख गराइदिन्छ। गुरुले शिष्यलाई स्थूल शरीरको ज्ञान र यसको विज्ञान तथा महत्त्वबारे र केही हदसम्म मानसिक शरीरको ज्ञान र यसको विज्ञान तथा महत्त्व र अवस्थाबारे सिकाउँछ। तर सद्गुरुले मानव जीवन र उसका शरीरका चारवटै आयामहरू, स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरको विज्ञान र यसको अवस्थाबारे सिकाउँछ। सद्गुरुले अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको सैद्धान्तिक ज्ञान सिकाएर र व्यावहारिक अभ्यास गराएर शरीरका यी चारै आयामहरूलाई, पाँचै आयामहरूलाई तन्दुरुस्त बनाई एक आपसमा तिनको योग गराएर अन्ततः शिष्य तथा साधकलाई परमात्मामा योग हुन र मोक्षमा उपलब्ध हुन तथा मोक्ष हासिल गर्न सक्ने ज्ञान तथा प्रज्ञा सिकाउँछ। गुरुले जीवन र
जगतका बाहिरी विषयहरूबारे विभिन्न सैद्धान्तिक मूल्य मान्यता अनुसरण गर्न र मान्यता दिने तथा मान्ने ज्ञान सिकाउँछ। तर सद्गुरुले अर्काले प्रतिपादन गरेको सिद्धान्तलाई मान्ने नभई आफू स्वयंले व्यावहारिक अभ्यास गरेर प्रत्यक्ष अनुभव तथा भावातीत अनुभूति गरेर मान्ने ज्ञानमा जोड दिन्छ र त्यसै अनुरूप नै योग तथा ध्यानका विधि तथा पद्धतिहरू प्रदान गर्दछ र अरूले भनेको नमान्न आफू स्वयंले जानेको अनुभव तथा अनुभूति गरेको विषयलाई मान्न सिकाउँछ। प्रत्यक्षदर्शी बन्न सिकाउँछ। व्यावहारिक रूपमा आफैले ज्ञान हासिल गर्न सिकाउँछ। गुरुले शिक्षा प्रदान गर्छ जो नाशवान र अनित्य छ, तर सद्गुरुले दिव्य शिक्षा प्रदान गर्छ जो अटल, दिगो र नित्य छ, जो मृत्युपछि पनि मनुष्यको सूक्ष्म शरीरको साथमै जान्छ। शिक्षाले जीवनका केही निश्चित विषयहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पार्दछ भने दिव्य शिक्षाले जीवन र जगतका समग्र विषयहरूलाई प्रत्यक्ष प्रभाव पार्दछ, किनकि शिक्षा ज्ञानको व्यष्टि स्वरूप हो, तर दिव्य शिक्षा ज्ञानको समष्टि स्वरूप हो, परमात्मा प्रदत्त ज्ञान हो, विवेकशील प्रज्ञा हो, अन्तर्ज्ञान हो। अध्यात्ममा युवाहरूको रुचि बढाउन सद्गुरुको कस्तो भूमिका हुन्छ भन्ने शीर्षकको यो पाठमा हामी गुरु र सद्गुरु बीचको भिन्नतासम्म यो एउटा पहिलो भागमा आएका छौँ। अब यसको दोस्रो भागमा हामी युवाहरूमा अध्यात्म जागरण गर्न सद्गुरुको अपरिहार्यता र भूमिका शीर्षकमा आउनेछौँ। यो पहिलो भागलाई यहीँ सम्पन्न गरेका छौँ। हरि ओम, धन्यवाद, शिवोहम।